अध्यक्षमाथि धरपकड भइरहेको छ विमल पन्तलाई देख्नुहुँदैछ बाहिर लगिया छ समातिर अध्यक्षलाई लड पकड गरिराखेको छ नि सबै यहाँ सपना सपना रोका सपना रोका लाइया छ यहाँ देख्न सकिन्छ सपना रोकालाई पनि हालिएको छ गाडीमा देख्न सक्नुहुन्छ सपना रोका जीबीसी त भनेर देख्न सक्नुहुन्छ गाडीमै निकै धडपकड भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ यतादेखि भत्काउन सुरु गरेको छ यताबाट अरिमाथि अझै पनि घम्सा घम्सी चलिरहेको छ यहाँ यहाँ रहेको लत्ता कपडाहरू चाहिँ अहिले भित्र हाल्ने कार्यक्रम गरिरहेको दर्शकहरू स्वागत छ यतिखेर हामीसँग जोडिनु भएको छ पुण्य गौतम पुण्य गौतम सर यहाँलाई स्वागत छ एकदमै धन्यवाद नमस्कार आज मात्रै तपाईँले एउटा बबन्डर न्युज सुन्नुभयो हजुर हाम्रो टिम नेपालको जो खाना खाने घर थियो हजुर त्यो घर चाहिँ महानगरले हटायो हजुर नेपाल प्रहरी अथवा महानगरका प्रहरीहरू प्रयोग गरेर हटायो यो सनसनीपूर्ण न्युजलाई तपाईँले कसरी लिनुभयो अब मैले यो यस्तो घटना घट्दैछ भन्ने समाचार सम्भावित समाचार एक हप्ता यता सुनिरहेको थिएँ अझ त्योभन्दा अगाडिदेखि र मलाई त्यो संस्थाका साथीहरूले आइदिनुहोस् आवाज बुलन्द गरिदिनुहोस् भनेर पटक पटक भन्नुभएको आज पनि भन्नुभयो तर मैले यो विषयका दुईवटा पहलुहरूलाई स्पष्ट रूपमा राख्न चाहन्छु जहाँसम्म सरकारी हस्तक्षेप र अनावश्यक बल प्रयोगको कुरा छ बेलबाल ठेठालको कुरो छ र गिरफ्तारीको कुरा छ त्यसमा त्यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र त्यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु मानिसले लकडाउनको बेलादेखि अहिलेसम्म खाना खायो र खाना पाइरहेका थिए तपाईँलाई कतै मनमा चिसो पसेन पक्षपात भएन तपाईँ एउटा उहाँहरूको शीघ्रातिशीघ्र रिहाईको कामना पनि गर्न चाहन्छु सपना मगर लगायत केही अन्य अभियन्ता हाम्रो टिम नेपालका सदस्यहरू पक्राउ पर्नु भएको छ पक्राउ पर्नु भएको छ बिरामी हुनु भएको छ वीर हस्पिटलमा हुनुहुन्छ अब डोन्ट बी इमोसनल भन्दै म अर्को तथ्य के राख्न चाहन्छु भने फ्याक्ट इज फ्याक्ट फ्याक्ट फाइन्डिङ गर्नुपर्छ हामी इमोसनल भावुक भएर विषयवस्तु एकातिर काम कुरो एकातिर कुम्भ बोकी ठिमेतिर हिँड्नु हुँदैन भएको कुरा चाहिँ के हो भने आज बिहान म जान तम तयार भइसकेको थिएँ मैले एकजना
नगरपालिकाकै अफिसरसँग कुराकानी गर्नु पर्ने डरले तपाई जानु भएन त्यसो भए यस्ता छुखाए बछुगा झुसे बारु छवटा हड्डी हल्लिने गरी हड्डी पसली भएको मान्छे यातनाका डोबहरु अझै पनि छ र गड्याङ गुडुङ गर्दा अहिले पनि जिउ दुख्छ यो अङ्गो फुटेको छ या निदान प्रहरीसँग आमने सामने अहिलेको हिरासतमा त दालभात तरकारी दिन्छ आनन्द छ बस्ने हो अहिलेको हिरासत भने त घर जाइ बस्ने ठाउँ जस्तो भइसकेको छ लगभग तर कुनै नरक कुण्ड होइन त्यो नरकमा खस्नु होइन अहिले हिरासत जाने राम्रो अभियानमा तपाईँको साथ किन नरहेको किन नजानु हो अब म तपाईँलाई भन्छु या यसका दुईवटा पक्ष पहलु छ भनेर तपाईँलाई मैले द्वन्दात्मक रूपमा बुझ्नको लागि भने पहिलो कुरो के हो भने सरस्वती हेर्दा खाना पकाउने ठाउँ जहाँ उहाँहरूले हाम्रो टिम नेपालको लागि खाना पकाउनुहुन्थ्यो सबै काम गर्नुहुन्थ्यो तर त्यो टहरो कहाँ बनेको थियो भन्दा सरकारी जग्गामा बनेको थियो सार्वजनिक जग्गामा बनेको टहरो हो र दुई वर्षको कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट सिद्धियो त्यो करार सिद्धियो सिद्धिसकेपछि नगरपालिकाले सरकारले उहाँहरूलाई त्यहाँबाट अन्त सर्नको लागि भन्यो जबकि तपाईँलाई थाहा छ युट्युबर साथीहरूले पनि खाना खुवाउनु भएको थियो तर चुलो त एउटा भाडामा होस् वा समझदारीमा राजधानी पार्टी प्यालेस अथवा कतै उहाँहरूले खडा गर्नुभएको थियो त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ भने फेरि मैले एकदम सच्चाइपूर्ण कुरा गर्नुपर्छ पल शाहजी तपाईँ एउटा इमर्जिङ नायक हुनुहुन्छ तपाईँलाई म सेल्युट गर्छु धन्यवाद दिन्छु अब तपाईँले मलाई थाहा छ मैले पाएको सूचना यदि सही हो भने तपाईँले कुनै मोटो पारिश्रमिक नलिकन स्वयंसेवाको भावका साथ काम गरिरहनु भएको छ म चाहन्छु कि बारेमा मोटो रकम लिनुभएको छ भन्ने संकेत गर्नुभयो तपाईले हैन हैन मैले जे तपाई त त्यसरी घुमाएर पेच हान्नुहुन्छ ए बाबा मेरो मनको एक्सरे तपाई गर्न सक्नुहुन्न मैले जे बोलेको छु त्यो कुरा नै सत्य हो कुनै पनि मनोवेत्ताले त्यो कुरा गलत प्रमाणित गर्न सक्दैन अर्को कुरो सपना नानुले पनि मोटो रकम लिएर त्यसको ब्रान्ड एम्बेसडर बनेको भनेको छैन मैले पल शाहले पनि मोटो रकम लिएर त्यसको ब्रान्ड एम्बेसडर बनेर हिँड्नुभयो भनेको छैन मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस् पहिलो कतै त्यसै भन्नको लागि तपाईँले होइन होइन त्यस्तो गोलमटल म कुरा गर्दिनँ अलङ्कार बुझ्नुपर्छ होइन आ गर्दा अलङ्कार बुझ्नुहुन्छ भने जानुहोस् न त मनोविज्ञानमा पिएचडी गर्नुहोस् आउनुहोस् म यो भन्छु तपाईँलाई त्यति गर्दा पनि अर्को कुरो चाहिँ के हो भने वास्तवमा भन्ने हो भने जब सरकारले उहाँहरूलाई अर्को ठाउँमा सर्नुहोस् भनेर अवधि दिएको थियो नगरपालिकाले भनेको थियो उहाँहरू चाहिँ अलिकति हिरोइजम देखाउँदै स्टन्ट गर्दै त्यहाँ बसिरहनु हो जिद्दी गर्नुभयो अर्को ठाउँ खोज्नु भएन त्यसकारण आज गएर सरकारले त्यहाँ हट्न भन्यो तर एउटा मलाई खेद केमा छ भने जसरी त्यहाँ बल प्रयोग गर्ने काम भएको छ जसरी उहाँहरूलाई एक ढङ्गले मस्कुलर तरिकाले समाएर जबरजस्ती पकडेर गुन्द्रुक खाँदै चाहिँ गाडीमा खाँदैमा लगेको छ म भन्छु वास्तवमा त्यो आपत्तिजनक छ त्यसरी गिरफ्तारी गरिनु हुँदैन थियो समझदारीका साथ शान्तिका साथ काम दिनु पर्थ्यो र अरू सात दिन अवधि दिएर उहाँहरूलाई त्यो टहरो छोड्न लगाउनु पर्थ्यो मेरो भनाइ चाहिँ त्यो अब हामीले त्यो टहरो छोड्नै पर्थ्यो उहाँहरूले होइन होइन त्यो त सिधै सरकारी राम्रो काममा तपाईँको साथ छैन बाबा उनीहरूले गरेको काम तपाईँलाई चित्त बुझेको सर काम राम्रो होला परिणाम ठिकै होला तर सरकारी जग्गा ओगटेर बस्न पनि त फेरि नमिल्ला नि त त्यो त उहाँहरू नि महानगरमै महानगरको सम्बन्धमै हामीले यो काम गरिरहेछौँ भन्नुभएको छ अनि महानगरले त विज्ञप्ति जारी गरेको छ महानगरले नोटिस दिएको छ कि उहाँहरूलाई अवधि दिएका थियो यत्रो राम्रो काम गर्नुभएको छ लकडाउनमा कति भोकालाई खाना खुवाउनु भएको छ राहत दिनुभएको छ यत्रो काममा तपाईँ चाहिँ खालि नेगेटिभ कुरा गर्ने इमोसनल कुरा गर्नाले तथ्य चिप्लिएको छ र सत्य स्थापित हुन सकेको छैन तपाईं विरोध गर्नुपट्टि मात्रै लाग्नुहुन्छ अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु लोकप्रिय झुटको पछाडि दौडिन्न म के तपाईँ यसको मतलब हर ठाउँमा गएर सरकारी जग्गामा टहरा बनाउनुपर्छ भन्ने कुरोको म ओकालत गर्न सक्छु केही नै प्रयोग भएको छैन भने के भयो त किन प्रयोगमै आएको छैन प्रयोग गर्ने होला नि त नगरपालिकाले प्रयोगको लागि होइन यस्तो कुरा नगर्नुहोस् तपाईँको मनमा पनि थाहा छ कि त्यहाँ अतिक्रमण गरिएको छ अतिक्रमण वा अतिक्रमण भन्नुहोस् र तपाईँ फ्याक्टमा जानुहोस् फ्याक्ट फाइन्डिङ गर्नुपर्छ उहाँहरूले अरू ठाउँमा चुलो खडा गर्नुहोस् मैले भनिरहेको छु दमनको पक्ष गलत छ त्यहाँ गर्नु हुँदैन थियो तर उहाँहरूलाई मौका दिएको थियो बरु सात दिन अरू मौका दिएर सर्न दिनु पर्थ्यो त्यसरी दमनको भाषा बोल्नु हुँदैन थियो भनेर मैले भने मलाई बोलाइएको थियो तर कसैको क्यारियरको लागि हामी बलिदान हुनु हुँदैन कसैको बिजनेसको लागि हामी बलिदान गर्नु हुँदैन भन्ने मेरो मान्यता हो त्यसो त योभन्दा अगाडि मैले भन्न खोजेको के भने म यहाँ नाम लिन्न
विभिन्न खाले मान्छेहरू कोही यादव कोही गुप्ताहरू हिजो कोठा भाडा तिर्न सक्दैनथे आज करोडौंको सम्पत्तिका मालिक भएका छन् गाडी चढेका छन् भनेर पनि सूचना आएको छ भात व्यवसाय गरेर राहत व्यवसाय ईर्ष्या गरेको होइन फ्याक्ट मैले राखिरहेको छु राम्रो काम गरे त अलिअलि सहयोग गरे होला अनि तपाईले चाहिँ असत्यको ढाकछोप गर्न खोजेको तपाईले लुटपाटको समर्थन गर्न खोजेको तपाईले लुटपाटको समर्थन गर्न खोजेको म तपाईलाई भन्छु बाबा म हेर्नुहोस् जोखिम बोलेर पनि सत्य बोलेको हुनाले मेरो मान्छेले आलोचना गर्छन् यो मलाई थाहा छ तर म पनि काम नगर्ने अरूले पनि काम नगरेको किन गरेको छ मैले प्रशस्त काम गरेको छ तपाईले मलाई लाचित गर्न मिल्छ मैले देश जनता विकास समृद्धिको पक्षमा राष्ट्रियताको पक्षमा खबरदारी गरेको छु र गरिरहेको छु र याद गर्नु होला एउटा यस्तो खाना घर जहाँ पत्रकारको निम्ति छुट्टै रेसिपी छुट्टै भान्सा तयार हुन्छ र 65 रुपियाँ भनिन्छ उत्कृष्ट भोजन भनिन्छ र सर्वसाधारण जाँदा चाहिँ चौलानी जस्तो आँसु जस्तो दाल अनि त्यसपछि थप्दै नथप्ने गरी पिरो खालको तरकारी र हकुवा धानको चामल यो गोदाममा सन्न सन्न लागेको हो त्यसलाई उपयोग गर्ने र अनि त्यसपछि पानीको छुट्टै बिल लिने अनि दहीको छुट्टै जोडेर 120 बनाउने हुन त मासु खै भन्ने पनि भइरहेको होइन मैले त्यसो कहिले पनि भनेको छैन वा याद कुरा नगर्नु होला एक त मलाई मासुमा अरुचि छ मैले मासु करी करी छोडिसकेको छु म पहिलेदेखि शाकाहारी बन्न हिँडेको मान्छे जर्ज बर्नार्ड शाहको एउटा भनाइ छ नि तपाईँ शाकाहारी कि मांसाहारी भनेर सोद्धाखेरि मेरो पेट लासहरूको चियानगारी होइन अब तपाईँ आफै बुझ्नुहोस् भन्नुभएको थियो भनेपछि तपाईँ जसरी अहिले अहिलेसम्म गरिरहेको काम थियो नि हाम्रो टिम नेपालले त्यसको तपाईँ घोर विरोधी एउटा कुरा म तपाईँलाई भन्छु साथीहरू सबैको अब सम्पत्ति छानबिन गरौँ त्यो मान्छे हिजो मेरो जम्मैको हुन्छ अलिनल मेरो जग्गा कति बिघा सिद्धिएको छ निजगढमा त्यो पनि थाहा हुन्छ अनि मैले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरेको कुरा पनि थाहा हुन्छ र म अहिले पनि हौदामा हात्ती बाँधेर तबलामा घोडा बाँधेको सन्तान आज ग्यारेजमा गाडी छैन म एउटा पिएचडी स्तरको मान्छे भएर पनि सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्छु र मैले यो घोषणा गरेको छु कि म राजकीय पदमा पुगिसकेपछि म सरकारी मोटर हिँड्ने छैन सरकारी तलब भत्ता जसरी उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ बोजिकाले जस्तो 100% गरिबलाई दान गर्नेछु भनेर मैले घोषणा गरेको छु त्यसकारण सत्य बोल्न मलाई डर छैन र म यति कुरो भन्न चाहन्छु कि भात व्यवसाय गर्नुहोस् वा जे गर्नुहोस् फेयरली गर्नुहोस् हात्तीका दुईवटा देखाउने दाँत जस्तो नगर्नुहोस् हिजो फ्याङ्लो झोला बोकेर आएका अनेक भात खुवाउने अभियानका अभियन्ताहरू अरू अभियन्ताहरू के अभियन्ताहरू रातारात करोडपति भएका छन् इमोसनल ब्ल्याकमेलिङ गरिएको छ सरकारी जग्गामा तपाईँले त्यो टहरो बनाउनुभन्दा आफूले लिजमा लिएर बनाउनुहोस् किनभने तपाईँहरू सब पुँजीको अभाव छैन तपाईँहरूलाई त्यो मौका दिइएको छ र म के भन्छु भने सपना नानु तपाईँ पनि यस्तो मिसनमा आफ्नो व्यक्तित्वलाई यत्रो राम्रो काम गरेर तपाईँले नै तपाईँको मिसयुज गर्नु भएन त्यो दिन सक्नुहुन्न होइन मिसयुज म दिन्छु तयार हुनुहुन्छ निजगढ आउनुहोस् न निजगढ आउनुहोस् म तयार छु काठमाडौँमा खानु भयो निजगढतिर जग्गा होइन एउटा कुरो म तपाईँलाई भन्छु मसँग छ भने म दिइहाल्छु अर्को कुरा सुन्नुहोस् सुन्नुहोस् भयो भने म दिन्छु मेरो प्रयोग हुन्छ भने तपाईँहरूलाई मेरो वेलकम यु आर मोस्ट वेलकम भन्न चाहन्छु र अर्को कुरो पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामी अरूको मिसनको लागि युज वा मिसयुज हुनु हुँदैन युज हुँदा बरु केही हुँदैन मिसयुज हुनु भएन र अर्को कुरो के भने सबै कुरोहरू जस्तो अब अभियन्ताले गरेको चाहिँ सरकारी जग्गामा टहरो गाड्नु पनि राम्रो त्यहाँ सबै चिज राम्रो भनेर यसरी इमोसनल ब्ल्याकमेलिङ गरेर जनताको भावना भड्काएर जनतालाई उत्तेजित गराएर हो प्रहरी त्यसरी ज्यादती हुनु हुँदैन थियो दमन हुनु हुँदैन थियो म नेपाल प्रहरी जस्तो देशभक्त बर्दीवाललाई संयमता राख्न र नगरपालिकालाई पनि धैर्य धारण गर्नको निम्ति भन्छु यो सरकारले नचाहिँदो ठाउँमा पनि बल प्रयोग गरेको छ यसको खण्डन गर्छु र सपना लगायतका सबै साथीहरूलाई अविलम्ब रिहा गर्न आजको दिनसम्म हजारौँ 10,000 मानिसले खाना खाइसकेका छन् हाम्रो टिम नेपालको तर्फबाट आज पनि हामीले त्यहीँनिर 50-100 जतिले खाना खाइरहेका थिए अकस्मात प्रहरी आयो हस्तक्षेप गर्यो अब ती 50-100 अथवा 150-200 जो जो बाहिर अथवा यो रिङ रोड वरिपरि खान्थे तिनीहरू अब कहाँ खान जाने महानगर अगाडि खान जाने कसले खान्छ तपाईँ विरोध मात्रै गर्ने खाना खुवाउनु राम्रो कुरा हो खाना तपाईँले खुवाउनुहुन्छ आजबाट बेलुकादेखि तपाईँ घरबाट
म यो खाना व्यवसाय गरेको मान्छे हैन, चन्दाको धन्दा गरेको मान्छे हैन, खौनी नाम करोडौं उर्ति पूर्ति गर्ने मान्छे हैन। सरकारको लागि जे पनि गर्ने युट्युबर मित्रहरुले जसरी फेरि खुवाउनु भयो, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, युट्युबर मित्रहरुले फेरि खुवाउनु भयो र उहाँहरुले के भन्न थाल्नु हो भने सधैँभरि खुवाएर मान्छेलाई परजीवी बनाउने होइन, मान्छेलाई श्रम गर्ने पनि मौका दिनुपर्छ, मान्छेलाई बोसो लगाउने होइन। अब लकडाउन बिस्तारै खुल्दै गएको छ, खुल्दै गएको परिप्रेक्ष्यमा अरूलाई परजीवी बनाउने सधैँभरि प्यारासाइट बनाउने काम पनि गर्नु हुँदैन। हामी यो निष्कर्षमा पुग्छौँ कि अब ती 2-400 दिनौँ खाना खाइरहन्थे, अब सरकारले व्यवस्था गर्छ, उहाँहरूले मात्रै खुवाउनु भएको छ, मजदुर किसान गरिबहरू र अरू दर्जनौ ग्रुपहरूले खुवाएको छ, तर उहाँहरूले त घर टहरा नगरपालिकामा मैले आजसम्म धेरै मान्छेलाई खुवाएको छु, पिलाएको छु, तर हल्ला गरेको छैन, आफ्नो खर्च होइन होइन अरूको केही होइन, मैले आफ्नो मेरो घर परिवार हिजो पनि बाँडेर खाने हो, अहिले पनि बाँडेर खान्छ, म आधी घाँस खान्छु तर जनताको सेवा गर्छु। तर मैले चन्दाको धन्दा गरेर मैले 10,000 खुवाउनको लागि 1 करोड उठाएको छैन, म त्यो दावी गर्दिनँ, म यस खालको लुटपाटमा विश्वास पनि गर्दिनँ, इमोसनल ब्ल्याकमेलिङ पनि गर्दिनँ। उहाँहरूले खाना खुवाउनु हो धन्यवाद, तर त्यही ठाउँमा एकदम बवन्डर मचाएर मिडियालाई एकदम हल्ला मचाएर गर्नुभन्दा पनि सच्चा दानीले चुपचाप गर्छ। र म तपाईँलाई के भन्छु भने यसमा तपाईँ स्पष्ट हुनुहोस्, यहाँ राहत व्यवसाय चलेको छ र यहाँ ठुलो चन्दाको धन्दा छ, डोनेसन बक्स राखेर त्यो त तपाईँको टोयलेटमा वा भोजनालयलाई उहाँहरूले खुवाउनु भएको छ, त्यसको लागि धन्यवाद। त्योभन्दा ज्यादा अरूले सेवा गरेको पनि छन्, अनि जायज तरिकाले हुनु पर्यो। म के भन्छु भने अहिले जति पनि अभियन्ताको नाममा, म त अभियन्ता होइन, जुन ढङ्गले एक प्रकारले एक्सटोर्सन भएको छ, पैसा उर्तिपूर्ति भएको छ, करोडौँ चन्दा उठाउने डोनेसन बक्समा राख्नुहोस् भन्ने, अनि करोडपति हुने र त्यसपछि हिजो भाडाको गाडी चढ्न नसक्ने, साइकलमा हिँड्ने नसिब नभएकाहरूले अहिले चिल्ला गाडी चढ्ने जुन एउटा अपसंस्कृति स्थापित भएको छ, र पब्लिकलाई देखाएर उर्तिपूर्ति गर्ने र त्यसपछि प्रहरीको दमन जस्तो देखाइदिएर इमोसनल ब्ल्याकमेलिङ गर्ने जो काम भएको छ, र सेलिब्रिटीहरूलाई नै बलिदानी गरिदिने, र त्यो आडमा चाहिँ एकदमै धन्दा बिजनेस ज्यादा ऱ्याकेटको स्तरमा चलाउने यो काम भएको छ। यो गर्नुभन्दा राम्रो के हो भने, एउटा कुरा त म के भन्छु भने, चुलोको उहाँहरूलाई अभाव भएको रहेछ, चुलोको त कुनै अभाव हुँदैन, उहाँहरूले हायर गर्न सक्नुहुन्छ, लिजमा लिन सक्नुहुन्छ, त्यस्तै महानुभावहरूले मैले त सुनेको उहाँहरूलाई कसैले अरूले हामी नै चुलो दिन्छौँ टहर दिन्छौँ भन्दा पनि मान्नु भएन रे, त्यहीँ गर्छौँ भनेर किन जिद्दी गर्नुभयो, यसको पछाडि रहस्य के हो, यो पनि खुल्नुपर्छ। कुरा त नहुनु नि सक्छन् होइन रे, होइन कुनै दिन ती मान्छे मिडियामा पनि बोल्न सक्छन्, र म कसैको पक्ष वा विपक्षमा होइन, खाना खुवाउनु हो ठिक छ धन्यवाद, अरूले पनि दर्जनौँ मान्छेहरूले दिनौँ खाना खुवाइरहनु भएको छ, उहाँहरू प्रचारमा आउनु भएको छैन, यहाँ गौशालामा जानुहोस् अन्त जानुहोस् र उहाँहरू हाइलाइट हुने, त्यसपछि मिडियामा व्यापक भवन्डर गर्ने, अनि सेलिब्रिटीहरूको अनुहार आफू पछाडि परियो भन्ने चिन्ता हो क्या? मलाई त्यस्तो केही छैन, व्यक्तिगत रूपमा त म जति हाइलाइट को भएको होला र मेरो जति प्रचार प्रसार कसको होला र त्यस्तो कुरोले केही असर गर्दैन, होइन। गर्व भन्दा पनि एउटा कुरो के हो भने, प्रष्ट कुरो चाहिँ प्रहरीको जुन ज्यादातिर गिरफ्तारी भयो त्यसको म घोर भर्सना निन्दा गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई अविलम्ब रिहा गरियोस् भन्न चाहन्छु। दोस्रो कुरो, उहाँहरूले पनि नगरपालिकाले दिएको डेट अनुसार उहाँहरूले अन्त आफ्नो टहरो वा चुलो स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु र सबैको भलो होस्, म वास्तवमै असल काम गर्नेलाई सल्युट गर्छु, तर 65 भात खुवाउने नाममा फेरि 120 बिल असुल्नु भएन, पत्रकारलाई भिआइपी चुलोमा पकाउने, सर्वसाधारण र साधारण चुलोमा पकाउने यो काम गर्नु भएन, र हिजो गाडी चढ्न नसकेका मतलब पब्लिक भेहिकल मोटर बसमा यात्रा गर्न भाडा नभएकाहरू आज करोडौँको महलमा बस्ने र गाडी चढ्ने यो काम रातारात गरेर आफूलाई यो समाजसेवीको नाउँमा धनाढ्य धन्दा सेठ गल्लावाल बनाउनु भएन, र यो कुरामा वी हेभ टु बी भेरी सिन्सियर, यही भन्न चाहन्छु। निष्कर्ष के, फेरि एकचोटि भनिदिनुहोस्, निष्कर्ष के हो भने, मैले अघि पनि भने ठिकै भयो भन्न खोज्छु, होइन होइन, जो गिरफ्तार हुनुभयो उहाँहरूलाई बिहा गरियोस् नम्बर 1, र घाइते कोही हुनुभएको छ भने उपचार गरियोस् नम्बर 3, नगरपालिका र सरकारले दिएको त्यहाँ ज्यादती भएको छ, लाठीचार्ज भएको छ भने त्यसमा निन्दा भर्सना गर्दै
अब सरकारी पक्षबाट दिएको मिति अनुसार उहाँहरूले अर्को ठाउँमा चुलो स्थापित गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। तर यो मामिलामा चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने, चन्दाको धन्दा गर्ने, डोनेसन बक्स राख्ने अनि करोडौँ कमाउने, यही मेसोमा यही हो भाइ, मौका यही हो भनेर अगाडि बढ्ने काम नगर। जसले राम्रो काम गरे नि तपाईँले चाहिँ देख्नै नसक्नु। होइन, मैले राम्रो काम गर्ने र राम्रो काम गरेको भनेको छ, मैले समाजसेवा गर्ने, राम्रो गर्न पाएन भनेर होइन होइन, त्यो होइन। तपाईँहरूले मलाई जहिले पनि घानमा पार्नुहुन्छ कि मैले बोलेको सत्य कुरा तपाईँहरूलाई पच्दैन, पछि त्यो कुरा स्थापित हुन्छ। विजय साई भाइलाई सही ट्र्याकमा आउनुहोस् भनेर मैले त्यतिखेर भन्दा सत्य धेरैलाई पचेन, अन्तिममा त्यही कुरा स्थापित हो। विजय भाइले त अहिले घरै पाइसक्यो उपहार, तपाईँ होइन, सुन्नु न के कुरा गर्नुहुन्छ। होइन, घर पाउन वा महल पाउन, दरबार पाउन, त्यो उनको कुरा हो, त्यसमा मेरो कुनै खुनखुत्रो गर्नु छैन। मैले भन्न खोजेको के भने, समाज सेवाको आवरणमा व्यापक रूपमा बिजनेस गर्ने, धन्दा गर्ने, चन्दाको कारोबार गर्ने काम चाहिँ जायज होइन, र यसै हुनाले यो सामाजिक अभियन्ता भनिनेहरूको बढी बदनाम भयो। म त आफूलाई एउटा मानवतावादी अभियानी र राजनीति कर्मी सम्झिन्छु। पुण्य गौतमले विरोध गरेको होइन, यथार्थ कुरो बोध गराएको हो, जस्ताको तस्तै राखेको हो। यसरी सत्य बोल्ने मान्छे कमै हुन्छन्, तर म त्यो एकको बृहस्पति हुँ जो सुकरातवादी मान्यता राख्छ, अलोकप्रिय सत्यको प्रवक्ता बन्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुन्छ, र कसैको पनि मिसनमा अनुहारलाई बलिदान नगरौँ, कसैको लागि पनि मिसयुज नहुँ। सर्वै भवन्तु सुखी र सर्वै कमाउनु पाए, सबैले कमाउनु पाऊ, उनीहरूले मात्रै नकमाऊ, हामी पनि कमाउनु पाऊ। लुटपाटको धन्दा गरौँ भनेर म कहिले पनि भन्न चाहन्न। रुल अफ ल हुनु पऱ्यो, कानुनी राज्य हुनु पऱ्यो, इन्साफ हुनु पऱ्यो, यही हो। धन्यवाद।